कति राम्रो ठाउँ हो। त्यो घुम्नुपर्ने ठाउँ चाहिँ यता हो नि, लुकेको ठाउँ, कुनै बाटोले भेट्दैन। हरकटेबाट यता आउँदाखेरि यो बाटोले भेट्ने ठाउँ कति सुन्दर छ, जस्तो कन्याम भन्दा पनि राम्रो सुन्दर। सिधै आउने तल तराईबाट बाटो चाहिँ अब छैन। इलाम जिल्लाको एउटा लुकेको बाटो, ठाउँ सुन्दर भए तापनि पर्यटकले भेउ नपाएको स्थान। आज हामी पूर्वी इलामको चियाबारी छिचोल्दै नौलो स्थानको यात्रा गर्दैछौँ। हरियाली प्राकृतिक सुन्दरताले भरिभराउ क्षेत्र। यस्तो स्थान जहाँ सबैतिर चियाबारीले घेरेको छ, धुप्पी सल्लाले आकर्षण बढाएको छ। कठिन सडक पार गर्दै इलामको तारगाउँ, रम्भ्याङ र सलकपुर पुग्नेछौँ र स्थानीयको गुनासोहरू पनि सुन्नेछौँ। न त इलामले हेरिदिन्छ होइन, न त झापाकोले हेर्ने कुरो हो। ठुलो क्षेत्रमा फैलिएका चिया बगानहरू, यसैको हरियाली बीच बसेका बस्तीहरू, वास्तविक गाउँ बीच बनेको सानो सानो विद्यालयहरू। इलामको झन्डी डाँडा उक्लनेछौँ। अन्त्यमा पुग्नेछौँ सलकपुर। सुन्तलाको राजधानी सलकपुर पूर्वतर्फको नेपालकै अन्तिम गाउँ हो। सलकपुरमा आएपछि हामीले चाहिँ छाता ओढेर घुम्नु पर्यो। पानी परेन भने यहाँ त्यति असुविधा छैन, किनभने बस्नको लागि होमस्टेहरू खोलिसकेका रहेछन्। निकै पुरानो गाउँ सलकपुर। यहाँ पुस्तौँ अघिका घरहरू हाल पनि भेट्न सकिन्छ। पानीसँग जुझ्दै भए पनि सलकपुरको ऐतिहासिक घटनाक्रम सुन्नेछौँ। लडाइँ हुँदाखेरि उहाँबाट तपाईँको सप्तल सिंहलाई मार्छु भनेर गोली हान्दा यहाँ तल हाँसेटार भन्ने एउटा जग्गा छ, त्यहाँनिर यत्तिको ढुङ्गा छ, गोली ठक्कै छिरेको दुलो। हाम्रो सलकपुरको यात्रा केही कष्टकर अवश्य रह्यो, तर सुन्दर दृश्यहरू भने देख्न पाइयो। कृपया भिडियोको अन्त्यसम्म रहनु है त। यो हो चाराली। पूर्व पश्चिम महेन्द्र राजमार्गले छोएर जाने चाराली पूर्वको पहाडी द्वार हो। चारालीबाट उत्तर बढ्छ मेची राजमार्ग। इलाम 5 थर हुँदै यसले ताप्लेजुङ पुर्याउँछ। केही उत्तर बढेपछि मेची राजमार्ग उकालो र घुमाउरो गरी गएको छ। मेची राजमार्ग नेपालको सबैभन्दा पूर्वको उत्तर दक्षिण राजमार्ग हो। झापाको उखरमाउलो गर्मीबाट करिब आधा घन्टामै अति चिसो स्थान पुगियो। यसलाई कुटी डाँडा भनिन्छ। इलामको पाथिवरा देवी मन्दिर उक्लने स्थान। हामी हरकटे आइपुग्यौँ। मेची राजमार्ग हुँदै यात्रा गर्दा यहाँबाट रोङ गाउँपालिका सकिएर सूर्योदय नगरपालिका प्रवेश गरिन्छ। यहाँबाट पूर्व क्षेत्रका बासिन्दाका निम्ति प्रमुख बजार हो हरकटे। हरकटेमा सडक छेउ प्राय सागसब्जी बेच्न राखिएको देखिन्छ। इलाम घुमेर झापा फर्कनेले प्राय सागसब्जी लिएरै जान्छन् यहाँबाट। हरियो परियो ताजा सागसब्जी इलामकै उत्पादन। अहिले हामी हरकटे बजारमा छौँ। हरकटे बजार भनेको यो इलाम जिल्लाको लगभग रोङ र सूर्योदय यो दुईटा चाहिँ पालिकाको चाहिँ सिमानामा पर्ने बजार हो। यहाँबाट हामी मेची राजमार्ग छोड्छौँ र भित्र छिर्छौँ। अब यहाँदेखि भित्र छिर्ने मार्गले चाहिँ सलकपुरसम्म निकाल्छ। त्यहाँबाट उता मेची छ, त्यहाँदेखि उता अब भारतको भूभाग छ। हामी यहाँदेखि सलकपुरसम्म करिब अहिले बाटोको अवस्था हेर्दाखेरि 2 घन्टामा चाहिँ पुग्न सक्छौँ भन्ने एउटा आकलन छ। हेरौँ अब 3 घन्टा पनि लाग्न सक्छ। यहाँदेखि भित्र छिर्ने 2टा मार्ग छन्। एउटा तल्लो बाटो भनिन्छ भने एउटा माथिल्लो बाटो भनिन्छ। हामी चाहिँ आज माथिल्लो बाटो भएर चाहिँ तारगाउँ अनि त्यहाँबाट रम्भ्याङ धजे हुँदै चाहिँ सलकपुर निस्किन प्रयास गर्दैछौँ। यो बाटो भनेको चाहिँ पर्यटकहरू त्यति नछिर्ने अथवा त्यता कुनै प्रयोजनै नभएको कारणले त्यता नजाने, तर अति सुन्दर स्थान। एक प्रकारले अब विकट स्थान पनि हो। अहिलेको मोटर बाटोहरू भइकन केही सहज भएको स्थानहरू पक्का पनि हुन्। हामी आज लगभग 3 घन्टाको चाहिँ एउटा अनुमानित समय लिएर चाहिँ सलकपुर पुग्ने चाहिँ एउटा लक्ष्य राखेका छौँ। हेरौँ के कस्तो हुनेछ। हामी हरकटेको माथिल्लो बाटो भएर पूर्वतर्फ लाग्दैछौँ। हुन चाहिँ यी दुवै मार्ग केही अघि गएर मिल्ने रहेछन्। आज हरकटेमा हाट बजारको दिन रहेछ। यता पूर्वतर्फ लाग्दो रहेछ बजार। केही अघि बढ्न साथ चियाबारी भेटियो। चियासँगै धुपी सल्लाका वृक्षहरू।
यहीँ अघि कारखाना देखियो, के को रहेछ बुझ्नु पर्ला। यो दुधको कारखाना रे, विशेष गरी छुर्पी उत्पादन हुँदो रहेछ यहाँ। धुप्पीको घना जङ्गलको फेदबाट गएको मार्ग, पहाडी ढलानमा चियाका बुट्टाहरू, यो सायद रिसोर्ट हुनुपर्छ, निकै रोचक देखिने। हरकटे निकै पर छोडिसक्यौँ हामीले। आज मौसम त्यति खुलेको छैन र सफा दृश्य देखिएको छैन। इलामको विशेषता चियासँगै हुस्सु पनि हो। हुस्सु नलागेको इलाम के नपुगे जस्तो हुन्छ। कति सुन्दर हरियाली दृश्य, निकै मनमोहक। यसलाई तारगाउँ भन्छ भाइ। तारगाउँ? ए कति ठुलो गाउँ छ यो? यो गाउँ 400-500 घर छन् भाइ। 400-500 घर छन् है? हजुर। ए भनेको अझै भर्खर छिर्दैछौँ हामी तारगाउँ। हजुर, भर्खर छिर्नुहुन्छ। ए यो बाटो उतै चाहिँ कहाँसम्म निस्किन्छ? यो उतै त काँकरभिट्टा। काँकरभिट्टा निस्किन्छ? हजुर। भने कता कता हुँदै जान्छ बाटो? यो बाटो जौबारी बाहुनडाङ्गी हुँदै जान्छ। सलकपुर जान पनि सकिन्छ? सकिन्छ यो। सलकपुरबाटै जाने त हो। ए हो? हजुर। सलकपुर चाहिँ कति टाढा छ अब? सलकपुर बाइकमा 1 घन्टा 1.5 घन्टा लाग्छ। होइन, पहिलेदेखिको पुरानो बस्ती नै हो भाइ यो। तारगाउँ। हजुर। हजुरहरूको बसोबास कति भयो? हाम्रो बसोबास त धेर भने बाबा अझै यहीँ बस्नुभएको। है? हजुर। भनेको लगभग अनुमानित? अनुमानित त भयो होला हो, 5 पुस्ता त्यस्तै भयो होला। ए अहिले चाहिँ कता जानु हुँदैछ? अहिले घाँसतिर। घाँसतिर? गाई बस्तु पाल्नु भएको छ? गाई बस्ती छ। ए घाँस काट्नै पर्छ? घाँस काट्नै पर्छ। चर्दैनन्? चर्दैन। सबै बहन छ भाइ। 18-20 लिटर दुध दिन्छ हौ। कतिवटाले? 1 माउ गाई बराबर। 1 माउले 18-20 लिटर दिन्छ? हजुर। दुधहरू बिक्री राम्रै हुन्छ? राम्रै 60-65 हुन्छ लिटरको? लिटर। कहाँ जान्छ दुध? दुध बिराख्नु। इलामको तारगाउँका छरिएर रहेका घरहरू, फिजारिएको बस्ती छ यता। बाटोको अवस्था यस्तो छ। इलाम्बे सडक किनारको सहज स्थान खोज्दै मोटरसाइकल चलाउँदै। सडकको अवस्था त्यति ठिक छैन यता। सडक छेउको यस्तो दृश्यहरूले मन लोभ्याउँछ, रोकिएर हेर्न बाध्य बनाउँछ। कति राम्रो ठाउँ हो। त्यो घुम्नुपर्ने ठाउँ चाहिँ यता हो नि, लुकेको ठाउँ, कुनै बाटोले भेट्दैन। हरकटीबाट यता आउँदाखेरि यो बाटोले भेट्ने ठाउँ कति सुन्दर छ। जस्तो कन्याम भन्दा पनि राम्रो सुन्दर। सिधै आउने तल तराईबाट बाटो चाहिँ अब छैन, एक कच्ची बाटै हो सलकपुर जाने। साह्रै राम्रो ठाउँ। यता तल एउटा पोखरी पनि छ, हेर्नु त तल कति राम्रो पोखरी पनि छ। पोखरी र चियाबारीको संयोजन निकै सुन्दर देखिने। हामीले धेरै बेर हेरेर होला, चियाबारी लजाएर कुहिरोको घुम्टो ओढिहाल्यो। एकैछिनमा अलप भयो दृश्य, जादु गरे चाहिँ। गाउँ आफ्नै तरिकाले व्यस्त छ, तीव्र होइन, मन्द व्यस्तता। सुन्ने सबैतिर चहलपहल छैन कतै। हामी रम्याङ भन्ने स्थानमा छौँ अहिले। सडकभन्दा केही तल चियाबारी बिचमै बसेको छ गाउँ। रम्याङ एउटा ठुलो क्षेत्रफल भएको गाउँ हो। यहाँ टाढा टाढासम्म घरहरू फैलिएर बसेका छन्। यो रम्याङमा चाहिँ लगभग 120 घर जति होला। यहाँ धेर जस्तो चाहिँ प्रधानहरू छ, श्रेष्ठहरू छ, बाहुनहरू छ, अनि थोरै तामाङहरू होइन, अनि गुरुङ पनि अलिक कम्ती नै छ। यहाँ जीविकोपार्जन त त्यो अलिअलि चिया लगाएको छ होइन। अब यस्तै सब्जीहरू खेतीहरू गरिन्छ, अनि अम्लिसोहरू हुन्छ होइन। तर अम्लिसो चाहिँ अब कुचो आउँदैन, यहाँ खालि घाँसकै लागि मात्रै हो। यो चिसोले गर्दा कुचो आउँदैन। पहिला त अलैँची पुरै भएको ठाउँ हो नि त, तर रोगले मरेर अहिले होइन त खालि अम्लिसो लगाएको छ, चिया अलिअलि लगाएको छ। अनि बारीतिर चाहिँ यस्तै सब्जी खेतीहरू गरिन्छ। समस्या त हामीहरूलाई यहाँ बाटोको समस्या छ एउटा कुरो। नभए अहिले पनि यस्तै छ अझै पनि बाटो होइन। तपाईँको ग्राभल पनि भएको छैन अहिलेसम्म। जस्तै अब यो हिलो हुन्छ होइन, जस्तो ग्राभल हुनु हो भने चाहिँ
यस्तो हिलो हुँदैन थियो। बर्खामा चाहिँ त्यस्तो समस्या छ कि सब्जीहरू गाडीहरू चल्न मुस्किल छ कि चल्दैनन् के चल्दै चल्दैन तपाईँको भास भएर होइन। बर्खामा हजुर बर्खामा सब्जीहरू लाँदा त अब हाम्रो चाहिँ चिया लाइन्छ है धेरै जस्तो, अनि सब्जी अनि दुध होइन, गाईको दुधहरू बेच्छ। अनि त्यसरी अब अलिकति बर्खा चाहिँ बाटो समस्या नै हुन्छ। स्वास्थ्यलाई चाहिँ राम्रै छ किनभने अलिकति ठन्डी ठाउँ हो होइन। अनि सब्जीहरू पनि त्यसो त खाँदाखेरि अलिक रसिलो छ। हजुरहरूले किनेर खानुपर्छ पर्दैन? किनेर त हामी खाँदैनौँ, सब्जी त घरमै फलाएर खान्छौँ होइन। धान बाली हुन्छ हुँदैन किन्नुपर्छ? यहाँ धान चाहिँ हुँदैन तपाईँको, हामी खालि किनेकै भरमा मकै हुन्छ अलिअलि कोही बेला। अब त्यो पनि वन्यजन्तुले खाएर हुँदैन तपाईँ। के वन्यजन्तु लाग्छ नि त? यहाँ बँदेल लाग्छ धेरै जस्तो, अनि बाँदर थोरै लाग्छ होइन। धेरै चाहिँ अहिले बँदेल पसेको छ क्या तपाईँको। यहाँ बाघले गाईबस्तु चाहिँ खाएको छैन, बाख्रा चाहिँ खायो क्या जौबारीतिर। यही रमाइलो पनि खायो पोहोरको साल, यसपालि लागेको छैन। यसपालि चाहिँ यो जौबारीतिर चाहिँ त्यसरी लाग्यो क्या, बाख्राहरू चाहिँ खान्छ। यो बाटोमै अलिकति समस्या नै छ सन्चै होइन, तर न त इलामले हेरिदिन्छ होइन, न त झापाकोले हेर्ने हो कुरो हो। त्यस्तो चाहिँ भइरहेको छ। वास्तवमा इलामको रम्भ्याङ, तारगाउँ लगायतका यी गाउँ बस्तीहरू शताब्दीौँ अघिबाट बसेका बस्तीहरू। निकै लामो इतिहास रहेछ यो स्थानको। पहिले तराईमा औलो लाग्नाले मानिसको स्थायी बसोबास थिएन त्यता। यता चाहिँ घना बस्ती थियो। औल अर्थात् तराईमा खेती चाहिँ गरिन्थ्यो। प्रायः दिउँसो काम गरेर राति लेख्नै चढिन्थ्यो त्यो बखत। पछि औलो उन्मूलन भए पश्चात तराईमा बस्ती बस्यो। यहाँभन्दा दक्षिणमा रहेको बाहुन्डाई गाउँको इलाम पैदलै छिर्ने मुख्य मार्गमा पर्थ्यो यो रम्भ्याङ गाउँ। त्यो बखत तराईमा भन्दा यो भेगमा चहलपहल बढी हुन्थ्यो। पुराना र स्थापित मानिसहरूको बसोबास रहन्थ्यो यस भेगमा। समय फेरियो, अवस्था ठिक विपरीत भयो। हाल यी स्थान चकमन्न बने, तराईमा बसोबास बढेर गयो। बिस्तारै यहाँका मानिसहरू तराईतर्फ बसाइ सरेर गए। गाउँको चहलपहल र रौनक पहिलेभन्दा घटेर गयो। भनिन्छ मानिसले विभिन्न कारणले स्थान परिवर्तन गरेर बस्नुपर्ने बाध्यता रहन्छ अरे। के थाहा, भोलि फेरि यस्तै पहाडी भेगमा बस्नुपर्ने अवस्था आउला कि। यो हामी पृष्ठभूमिमा जुन गाउँ देख्दैछौँ यसलाई चाहिँ रम्भ्याङ गाउँ भनिन्छ। रम्भ्याङ गाउँ अहिले चाहिँ अब रोङ गाउँपालिकामै पर्छ। अब यो पुरानो बस्ती, धेरै पुरानो बस्ती, धेरै अगाडिदेखि मान्छेहरू बसोबास गर्नुभएको क्षेत्र हो। तर यो कस्तो भने विकासमा चाहिँ एकदमै पछाडि परेको। अहिले पनि अब यहाँनिर बाटोसम्म चाहिँ राम्रो अवस्थामा बनिएको छैन। अब हिउँदमा आउन त सम्भव हुन्छ, अब बर्खामा त अघि हामीले सुनिहाल्यौँ यहाँनिर गाडीहरू चल्न पनि मुस्किल हुन्छ, यातायात एकदमै ठप्पै हुन्छ। त्यो स्थितिमा चाहिँ रहेको गाउँ, तर एकदमै सुन्दर। कस्तो भने यो चाहिँ हामी इलाम भन्ने बित्तिकै चाहिँ हामी बाटो कुद्ने केही प्रख्यात चलेका गाउँहरू मात्रै घुम्ने गर्छौँ। तर यो भेग चाहिँ जुन हर्कटेबाट भित्र सलकपुरसम्म जाने भेगहरू चाहिँ यदि हामीले यात्रा गऱ्यौँ भने चाहिँ अति सुन्दर। यो प्राकृतिक बनावटी केही पनि छैन यहाँनिर। पुराना बस्तीहरू, अब यहाँ चाहिँ कस्तो भने चियाबारीले काहीँ पनि नछोड्ने, यो सानो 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 थुम्कामा चियाबारी हुँदै हामी यहाँसम्म आइपुग्यौँ। अब अगाडि अझै राम्रा सुन्दर स्थानहरू छन् र सलकपुरसम्म हामी पुग्छौँ। सलकपुरमा बस्ने होमस्टे अथवा त्यहाँ रिसोर्टहरू पनि बनिसकेको छ भन्ने सुनेका छौँ। हेरौँ के छ त्यहाँको वास्तविकता। रम्भ्याङ गाउँको आकाशमाथि हुस्सु र बादलले लुकामारी खेलिरहे। छिनमै खुल्ने, छिनमै हुस्सुले छोप्ने अति मनमोहक वातावरण। सडकलाई स्तरोन्नति गरेर गाउँलाई थोरै प्रचार प्रसार गर्ने मात्र हो भने यो स्थानले निकै ठुलो सम्भावना बोकेको छ। हर्कटेबाट पूर्व लागे पश्चात सबै प्राकृतिक दृश्य देख्न पाइने। गाउँले परिवेशको प्राकृतिक दृश्य सबैलाई मन लोभ्याउन सक्छ यस्तो स्थानले। यहाँको वातावरण नै पृथक, चिसो हावा र छिनमै बदलिने मौसम, दृश्य पनि उत्तिकै रमाइलो। हेरौँ एकछिन यताको दृश्यहरू।
हामी रम्याङबाट अझ अघि बढ्दैछौँ। सडक अहिले भने तुलनात्मक रूपमा केही सजिलो भेटियो। हिलो त छ बाटोमा, तर मोटरसाइकल चलाउन त्यति समस्या छैन। यता चारपाङ्ग्रेहरू पनि चल्दै गरेको देखियो। सडकको केही माथि सानो विद्यालय, थोरै विद्यार्थी अहिले खाजा खाने विश्राममा बाहिर खेल्दै। सानो स्कुल हो। सडकबाट छेउछाउ हेर्दा हरदम यस्तै दृश्य देख्न सकिन्छ चियाबारीको। एकातिर यस्तो छ भने यता अर्कोतर्फ उस्तै चियाबारी। साँच्चै रमाइलो हुन्छ यस्तो ठाउँ हुँदै यात्रा गर्न। हर्कटेबाट करिब 1 घन्टामा हामी यो धजे डाँडा भन्ने स्थानमा आइपुगेका छौँ। हामी अलमल गर्दै गर्दै आउँदाखेरि करिब 1-1.5 घन्टै लाग्यो होला। बाटोको अवस्था त्यति ठिक छैन, हिलाम्बे बाटो छ, तर पनि मोटरसाइकल सहजै आउन सक्ने स्थान। अहिले त बाटोमा चारपाङ्ग्रेहरू पनि कुदेको देख्न सकिने अवस्था छ। अब यहाँबाट चाहिँ हामी अगाडि झन्डे डाँडा भन्ने छ एउटा, झन्डी डाँडा, त्यहाँ चाहिँ चढेर चाहिँ यसो दृश्य हेर्ने प्रयास गर्नेछौँ। तर हुस्सेले अत्याधिक बेसी छोपेको छ अहिले, एकदमै चिसो पनि छ। यो समुद्री सतहबाट करिब 1200-1300 मिटर उचाइमा अवस्थित धजे डाँडामा हुरुर र यो तल्लो तराईको भेगबाट चाहिँ हुस्से आएर सम्पूर्ण रूपमा छोपेको अवस्था छ। धजे डाँडा धेरै पहिलेको झापाबाट इलाम छिर्ने गौँडा। हामी धजेबाट अझ अघि बढ्यौँ। अब भने हुस्सु धेरै नै लागेको छ। मौसम बिग्रिएर पानी पर्न लागे चाहिँ भएको छ। तलकपुर जाने बाटो धजे डाँडाबाट केही अगाडि आएपछि चाहिँ केही मासतिर उक्लिँदाखेरि हामी यहाँनिर झन्डे डाँडा पुग्न सक्छौँ। झन्डे डाँडामा एउटा धरहराको स्वरूप हामी देख्न सक्छौँ। त्यहाँनिर माथि गएपछि चाहिँ अब खुलेको समयमा चाहिँ वरिपरिको सबै थोक देखिन्छ अरे। यहाँबाट श्रीअन्तु, तल झापाका दृश्यहरू, मेची नदी पारीका भारतीय दृश्यहरू आज हेरौँ के देख्न सकिन्छ त्यहाँबाट। वरिपरि सबैतिरको दृश्य देख्न सकिने डाँडा रहेछ झन्डी डाँडा। तर आज चाहिँ हुस्सुले ढाकेको छ सबैतिर। झन्डी डाँडाको अवस्थिति यस्तो ठाउँमा रहेछ कि यहाँबाट चारैतर्फको दृश्य देख्न सकिन्छ। तर हाम्रो चाहिँ भाग्य रहेन रहेछ, हुस्सुले ढाकेर केही देख्न पाइएन। हामी झन्डी डाँडाबाट 15 मिनट ओह्रालो झरेर सलकपुर आइपुग्यौँ। तर यता त अघिबाटै पानी पर्दै रहेछ। हामीलाई धजे डाँडाबाट सलकपुर आउनलाई त्यस्तै लगभग 15-20 मिनटको मात्रै समय लाग्यो होला। सलकपुर आउँदाखेरि मौसम एकदमै बिग्रियो, पानी धेरै ठुलो पर्ला जस्तो छ। पानी भर्खरै परेर रहे पनि अलिअलि भिजियो पनि। सलकपुरमा चाहिँ यहाँको विशेषता भनेको सुन्तला खेती अनि यहाँको चाहिँ यो वातावरणीय आकर्षण नै हो। यहाँनिर छेउमा ठुलो गाजले डाँडा देख्न सकिन्छ। यो जुन हामी यो एउटा पदमार्ग सिँढी देख्दैछौँ, यसबाट चाहिँ हामी गुरुधुम डाँडा पुग्न सक्छौँ। त्यहाँ ध्यान केन्द्र पनि छ। लगायत एकदमै यो घुम्न लायक मनोरञ्जनात्मक क्षेत्र यो पर्यटनको लागि हुनसक्छ। हामी देखाउने प्रयास गर्नेछौँ। हामी पानी परेर बिसाउनु पर्ने अवस्था भयो। भर्खरदेखि पानी पर्न सुरु भएको, एकैचोटि ठुलो पानी परिदियो। अब यहाँ बिसाउनुको विकल्प छैन। यो अहिले चाहिँ फेरि यो असोजको समयमा पनि पानी चाहिँ अत्याधिक परिरहेको, यो एकदमै गाह्रो बनायो। के बिजो गरे किन टोलाको यसरी? मौसमले साह्रै चाहिँ गचार गरेको हो नि त आज। गाह्रो बनायो, गाह्रो बनायो। पानी हुस्से एकैचोटि छ। सानो छैन पानी फेरि। आम्मा नयाँ त नौ त बिचमै अन्त बिजोकै भयो नि त आज त। पानी रोकिने छाड देखिएन कतै। परसम्म धुम्मिएको छ, ठुलो पानी पर्दैछ। पानीले छाता एउटा दिदीले दिनुभयो। सलकपुरमा आएपछि हामीले चाहिँ छाता ओढेर घुम्नु पर्यो। पानी परेन भने यहाँ त्यति असुविधा छैन, किनभने बस्नको लागि होमस्टेहरू खोलिसकेका रहेछन्। यो जस्केलो सामुदायिक होमस्टेको लगभग 20-30वटा घरमै होमस्टे सञ्चालित छ। सलकपुर आएर बस्न पनि सकिन्छ, त्यसको प्रबन्ध पनि छ। होमस्टेहरूमा राम्रो सुविधा
प्रदान गर्ने होमस्टेहरू छन्। मूल सडकभन्दा केही तल अलैँची र सुन्तलाघारी छिचोल्दै हामी गाउँ घुम्न निस्क्यौँ। पहाडमाथिको पहाड, गाजले डाँडा, जताततै सुन्तला बगान, चिचिला लागेका छन् सुन्तलाको। पुरानै प्रकारका काठे घर देखिन्छन् गाउँमा। वरिपरि करेसाबारीका बिचमा बनेका छन् घरहरू, सागसब्जी प्रशस्त हुने यता। हामी 73 वर्षीय कक्षा 3 का विद्यार्थी बुबा खड्गबहादुरसँग भेट्ने प्रयास गर्दैछौँ। म अहिले 72 देखि अब अहिले चाहिँ 73 लागेँ। यो 72 भित्र चाहिँ म स्कुल जान थालेँ। अब स्कुल पढाइ भन्ने यस्तो रहेछ भनेर नानीहरूलाई उत्साह जगाउनुको लागि र मलाई पनि 12 वर्ष भएपछि स्कुल जान भनेर एउटा रहर भएको। अहिले 2वटा गरेको, त्यो कक्षा 3 मा छु। अब एक्जाम चाहिँ दिन्छु है सर भनेको छु। अहिले मलाई सन्चो छैन। कति उमेर हुनुभयो अहिले? अहिले म 73 मा लागेको छु। जस्तो सलकपुर डाँडामा चाहिँ मान्छेहरूको बसोबास कति अगाडिदेखिको होला हजुरलाई थाहा भएसम्म? खोइ यहाँ त 3 पुस्ता 4 पुस्तै जस्तो भयो भन्छन्। कोही भोजपुरबाट आएका, कोही उँभो फिदिमबाट आएका, जस्तै भण्डारीहरूको इतिहास चाहिँ फिदिमबाट भन्ने कुरा सुनिन्छ। अनि यो दर्नाल भर्यो भन्ने यिनीहरू भोजपुरका सुनिन्छ। अब तामाङहरूको चाहिँ एकै भन्न सकिँदैन, अब तामसालिङकै कुरा आउँछ। र किराँतहरूको चाहिँ अब अलिक कम नै छ। यहाँ किपट भनेको लाप्चाको किपटै हो। यो अहिलेसम्म लाप्चाकै नामहरू विविध ठाउँमा नै छ। जस्तो सलकपुरको नामाकरण कसरी भएको हुन सक्छ? अब नामाकरण त हामीलाई यकिन चाहिँ आउन सकेन। र पनि अब बुढाबुढीको भनाइअनुसार चाहिँ सलकपुर भनेको चाहिँ सालक धेरै भएको कारण हो कि त्यो हात्ती लडेर हाडे पानीमा थुप्रेको हाडले गर्दा हात्ती लडेको कारणले सालकपुर भनेको लेप्चा भाषा हो। यो चाहिँ यकिन आएन। इतिहासविद केशव खनालज्यूले सलकपुरको इतिहासलाई धेरै हदसम्म सङ्कलन गर्नुभएको छ। यो स्थानमा पहिले सप्तलसेनको राज्य भएको र मेचीपारीबाट लोहासुरले आक्रमण गरेको तथ्य रोचक पनि छ। सप्तल सिंह र लोहासुरको लडाइँको कुरा, त्यो लोहा राजा र यहाँ सप्तल सिंह राजाको चाहिँ लडाइँ भयो अरे। लडाइँ हुँदाखेरि उहाँबाट तपाईँको सप्तल सिंहलाई मार्छु भनेर गोली हान्दा यहाँ तल हाँसेटार भन्ने एउटा जग्गा छ, त्यहाँनिर यत्तिको ढुङ्गा छ, गोली ठक्कै छिरेको दुलो। त्यो दुलोमा तपाईँ अहिले पनि गएर सानो सिन्का छुराउनु भने तपाईँको आँखा दुख्छ त्यो। अनि त्यो निकालिदिएपछि आँखा पनि जाती हुन्छ भनेर चाहिँ भनिन्छ त्यहाँनिर। अनि सप्तल सिंहले चाहिँ म लोहा राजालाई चाहिँ म यसरी छिनाउँछु भनेर एउटा ढुङ्गालाई हान्दा चाहिँ तरवारले हान्दै यहाँ तल एउटा हाम्रो सुभाषको घर मुनि एउटा ढुङ्गा छ, चट्टै एउटा चाना भएको छ क्या। तल डिभाइन लभ सावर केन्द्र हो। बाटो चाहिँ यसै जस्तो लाग्छ। यसै जाउँ होला। पानी पर्दै रोकिँदै गर्दैछ। लक्ष्मी सरले पाकेको भनेर कुहिएको सुन्तला चाहिँ टिप्नु भएछ। सुन्तला पाक्ने समय भएको रहन्छ अहिले। पानी परेर एकदम बेसी अप्ठ्यारो बनायो। पानी पर्दै पनि हामी गाउँ चाहिँ घुम्नेछौँ र गाउँका देखिएका दृश्यहरू यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ। अब राम्ररी खिच्न त नपाइएन, तर पनि सलकपुर गाउँ यस्तो छ है भन्ने चाहिँ हामी देखाउने प्रयास गर्नेछौँ। अब मौसमको कुरा भयो, हामी तलबाट हिँड्दाखेरि मौसम ठिक थियो, एक्कासी मौसम परिवर्तन भएर पानी परिदियो। अब यो असोजको बेलामा पानी यसरी सधैँ कि नपर्नुपर्ने हो। जे होस्, एउटा बेग्लै खालको अनुभव यो गाउँमा चिसो वातावरणमा पानीमा स्थानीयहरूको छाता मागेर ओढेर चाहिँ घुम्न एक प्रकारको विशेष मजा चाहिँ पक्का पनि आउँदैछ। सलकपुर इलामको पूर्वी भेगमा अवस्थित धेरै पुरानो र अन्तिम गाउँ पनि हो। योभन्दा पूर्वबाट मेची नदी बगेर गएको छ। पहाडी ढलानको उत्तरतर्फ गाउँ बसेको छ, दक्षिणतर्फ छैन।
गाउँमै एउटा ध्यान केन्द्र छ, डिभाइन लभ सावर। यहाँ ध्यान विधिबाट उपचार पनि गराइन्छ। यस्तो कञ्चन गाउँमा यस्तो परिवेशमा ध्यान गर्दा मानसिक रोगहरू पनि निको हुने गर्छ अरे। यहाँ निःशुल्क ध्यान सेवा पनि दिने गरिन्छ आवश्यक पर्नेहरूका निम्ति। नमस्ते, म चाहिँ प्रवीन्द्र श्रेष्ठ र यो संस्थाको नाम चाहिँ ईश्वरीय प्रेम वर्षा नेपालीमा र अङ्ग्रेजीमा चाहिँ हामीले डिभाइन लभ सावर भनेर नामाकरण गरेको छौँ। योग, ध्यान, आयुर्वेद र विभिन्न सामाजिक कार्यकलापहरू जस्तै अब जैविक खेतीहरू अनि नारीहरूलाई सम्बन्धित अब सृजनशील कसरी बनाउने भनेर एउटा प्रोग्राम बनाएर हामी काम गर्दछौँ। मानसिक रोग भएकोले त झन् धेरै लाभ लिन सक्नुहुन्छ, किनकि जुन चाहिँ यो साउन्ड थेरापी भनौँ अथवा यो हाम्रो अब यो साउन्ड हिलिङ भन्छौँ, हामीले चाहिँ साउन्ड थेरापी भन्छौँ, त्यसले चाहिँ त्यो साउन्डबाट एउटा आएको वेभले चाहिँ हाम्रो डाइरेक्ट हाम्रो साइकोलोजिकल क्षेत्रमा पनि काम गर्ने हुनाले, हाम्रो ब्रेन वेभमा काम गर्ने हुनाले, हाम्रो शरीरको एनर्जी फिल्डमा काम गर्ने हुनाले उनीहरूले चाहिँ एकदम धेरै लाभ लिन सक्नुहुन्छ। यो ध्यान सिकेको चाहिँ शुल्क लाग्दैन, ट्रिटमेन्टको चाहिँ शुल्क लाग्छ। ट्रिटमेन्टको चाहिँ अब विभिन्न अब त्यो उसलाई उसको डायग्नोसिस, उसको हामीले त्यो मेडिकल फाइल पनि हेर्छौँ उसको। अनि एउटा चाहिँ फर्स्टमा चाहिँ सुरुमा के हुन्छ भने एउटा डायग्नोसिस हिलिङ भन्ने हुन्छ, उसलाई चाहिँ कति दिनमा ठिक हुने अथवा उसलाई ठिक हुने कि नहुने त्यो एउटा त्यसले पनि पत्ता लगाउनु मिल्छ कि त्यो साउन्ड हिलिङले, साउन्ड थेरापीले त्यो गर्छ। अनि हामीले बल्ल उसलाई तपाईँ यति दिन लाग्छ अथवा यति टाइम लाग्छ, यति पैसा लाग्छ भने हामीले चाहिँ एउटा फ्रेम बनाइदिन्छौँ उसलाई। सबै हामीले उपलब्ध गराउँछौँ। भोजन र शयन कक्ष हामीले आफै हामीले उपलब्ध गराउँछौँ। कुनै पनि एउटा साधकले यहाँ जति टाइम आएर बसे पनि 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष जति बसेर आए पनि हामीले शुल्क लिँदैनौँ र उसलाई चाहिँ गुरुको आज्ञाअनुसार नै हाम्रो उहाँहरू चाहिँ चल्नुपर्ने हुन्छ। तर हामीले त्यस्तो फिसहरू चाहिँ लिँदैनौँ। रुल्सहरू छैन, धेरै एकदम कम्ती रुल्स बन्दैछ। जस्तै हामी माछा मासु अन्डा चलाउँदैनौँ। त्यो अब उहाँहरूले अब यो उहाँहरूको रहने कालसम्म उहाँले यो भित्र आश्रमभित्र यो परिसरभित्र मेडिटेसन सेन्टरभित्र खान पाउनुहुन्न। अब त्यस्तै 1-2वटा रुल्सहरू छ, त्यस्तो हार्डको रुलहरू केही छैन हामीसँग। दर्शकबिन, पानी पर्नाले सलकपुर सोचे अनुसारले घुम्न सकिएन। पानीमा रुच्दै भिज्दै भिडियो बनाउन सकेसम्म प्रयास चाहिँ गर्यो। सलकपुर वास्तवमै घुम्न योग्य स्थान छ। सुन्तलाको सिजनमा यहाँ आएर ताजा फलफुलको मजा पनि लिन सकिन्छ। झापाको काँकरभिटाबाट सिधै उत्तर आए अन्त्यमा यही स्थान आउन सकिन्छ। काँकरभिटाबाट 4 चक्के आउन सक्ने गरीको सडक बनिएको पनि छ। आजलाई भने म सचिन नेउपा नै सबैसँग बिदा माग्छु। धन्यवाद, नमस्कार।